नमस्कार दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ म सुनील तिमल सिन्हा विश्वव्यापी उत्सर्जनमा नेपालको भूमिका शून्य प्राय भए पनि जलवायु परिवर्तनको प्रत्यक्ष एवं हानिकारक असर नेपालले भोगिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई नेपालमाथिको अन्याय रोकिनुपर्नेमा जोड एमाले बाहेक कसैले पनि मुलुकको विकास गर्न नसक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी गठबन्धन सरकार आएपछि अहिले देशमा अस्थिरता अराजकता फैलिएको र ओह्रालो लागेको टिप्पणी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच युएईमा भेटवार्ता मोदीले जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट पुगेको क्षति तथा भारतले गर्नुपर्ने सहयोगका बारेमा कुराकानी गरेको जानकारी कम बोल्ने र काम बढी गर्न खोजिरहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई पार्टी बलियो भएर अघि बढ्ने विश्वास रहेको धारणा चालु आर्थिक वर्ष 2080/81 को पहिलो चौमासिक अवधिमा 57.71 अर्ब करोडभन्दा बढी सार्वजनिक ऋण थपियो हालसम्म नेपालले तिर्न बाँकी आन्तरिक ऋण 11.83 अर्ब करोड 21 लाख र बाह्य ऋण 11.73 अर्ब 79 करोड 66 लाख रहेको तथ्याङ्क सार्वजनिक डाक्टर गोविन्द केसी र तोसीमा कार्कीलाई प्रयोग गरेर देश र स्वास्थ्य क्षेत्र समाप्त पार्न खोजिएको मेडिकल व्यवसायी दुर्गा प्रसाईको आरोप मुलुकमा स्थायी रूपमा शान्ति कायम गर्न राजतन्त्र आवश्यक रहेको तर्क शुक्रबार डोटीमा बास बसेको एमालेको मध्य पहाडी पदयात्राको टोली अछाम पुग्यो मङ्गलसेनमा बास बस्यो अराजकता फैलाउनेलाई छुट दिन नसकिने उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई संघीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई कार्यान्वयन गर्न अवरोध गर्ने स्थिति आउन नदिने प्रतिबद्धता 2046 सालपछि उच्च ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्न काङ्ग्रेस महामन्त्री गगन थापाको माग अख्तियारको दुरुपयोग गरेर अकुत कमाएका अरूको सम्पत्ति छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउनु पर्नेमा जोड रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 5 महाबारीमा सिद्धार्थ बोर्डिङ स्कुलको बसले ठक्कर दिँदा 2 जनाको मृत्यु मृत्यु हुनेमा 21 वर्षीय मोहम्मद इस्वात र 21 वर्षीय रुक्साना खातुन हिमालय एयरलाइन्सद्वारा चीनको साङ्घाई सहरमा सिधा उडान सुरु हरेक शनिबार बिहान नियमित उडान हुने जानकारी मध्यपाली लोकमार्गको दूरी छोट्याउने एमाले खटायो इन्जिनियर सहितको टोली दार्चुलाका बासिन्दा काठमाडौँ आउँदा मध्यपाली लोकमार्गबाट नै आउन सक्ने र 5 तार ताप्रेजुङका जनता काठमाडौँ आउँदा झापा नजरी काठमाडौँ आउन सक्ने गरी विकास गर्ने उद्देश्य रहेको जानकारी भारतको नयाँ दिल्ली स्थित यौन गतिविधि हुने केन्द्रमा 2 नेपाली युवती बेचबिखनमा परेको खुलासा मानव बेचबिखनमा संलग्न रहेको आरोपमा बाँकेको बैजनाथ गाउँपालिकाकी 39 वर्षीय मुना ठकुरी भनिने मुना कुमारी मल्ल पक्राउ सोमालियामा भारी वर्षाका कारण आएको बाढीका कारण कम्तीमा 100 जनाको मृत्यु करिब 7,50,000 मानिस घरबारविहीन नेपाल सुपर लिग एनएसएलको शनिबारको खेलमा धनगढी एफसी र ललितपुर सिटी एफसीले खेले गोलरहित बराबरी बराबरीको नतिजा निकाल्दै धनगढी लिगको शीर्ष स्थानमा यथावत ललितपुर दोस्रो स्थानमा विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस् नमस्कार।